Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. प्रधानमन्त्री एवं नेपाल कम्युनिस्ट पार्टी नेकपा ओली समूहका नेता ईश्वर पोखरेलले संसद पुनर्स्थापना गर्ने सर्वोच्च अदालतको फैसला दुःखद भएको बताएका छन् शुक्रबार ओली समूह निकट विद्यार्थी संगठन अनुराष्ट्र बुग वृहत कार्यकर्ता भेलामा बोल्दै उप प्रधानमन्त्री पोखरेलले सर्वोच्चको फैसलाले देशलाई अस्थिरतातर्फ देशला धकेलेको आरोप समेत लगाएका हुन् प्रधानमन्त्री ओलीले राजनैतिक अस्थिरता अन्त्य गर्ने उद्देश्यले जनतामा जाने ऐतिहासिक निर्णय गरे पनि त्यसलाई सर्वोच्चले उल्टाएको भन्दै उनले आक्रोश समेत पोखेका छन् यो फैसलाले राजनैतिक अस्थिरता निम्ताउने आर्थिक विकासमा बाधा पुर्याउने अराजकतालाई बढावा दिने मुलुकको राष्ट्रियता र स्वाभिमानको पक्षलाई कमजोर बनाउने काम हुनेछ सर्वोच्च अदालतको फैसलाले मुलुकको राजनीतिलाई फोहोरी आहालतर्फ धक्केको छ उनले भने हामी सबै त्यो फैसलाप्रति दुःख व्यक्त गर्दछौँ उप प्रधानमन्त्री पोखरेलले संसद पुनर्स्थापनाको फैसला गर्ने न्यायाधीशहरूलाई गाली गर्दै आक्रोश समेत पोखेका छन् सबैभन्दा ठुलो फैसला लिने दिने न्याय न्याधीश जनता भएको उनले बताएका छन् उनले भने तिमी भन्दा धेरै शक्तिशाली न्यायाधीशहरू जनता हुन् तिम्रो फैसलाले यो मुलुक जुन दुर्भाग्यतिर जान लाग्दैछ त्यही दुर्भाग्यतर्फ जानको लागि प्रेरित गरेको छ